नमस्कार दर्शकबिन, आज हामी त्यस्तो ठाउँ जाँदैछौँ जो काम गर्दा केटाहरूलाई बेइज्जती, बोका, कुलङ्गार सबै नामले भनिन्छ। केटाहरू नलजाइकन गर्छन् भने केटीहरू लजाई लजाई पनि त्यो काम गर्ने गर्दछन्। धेर नसोच्नुहोस्, हामी आज पोन वाचरकोमा आएछौँ जसले ड्यानी ड्यानियल्स, एलुरा जेन्सन, टाइगर बेन्सन, सनी लियोनी, सोफिया लियोनी, नि बिन्दु परियार, अर्चना पनेरु, समर ब्रेली जस्ता सबै नामलाई चिन्न सक्छन्, तर म चिन्न सक्दिनँ। हो, त्यस्तै पोन वाचरकोमा आज हामी जाँदैछौँ। लैजाऊ। स्वागत छ तपाईँलाई। लाउनुहोस् यो मोबाइलमा हालिदिनुहोस्। म फोन हाल्दिनँ होइन त। मैले कहाँ फोन हालिदिनु भने? ऊ त्यहाँनिर चार्जर छ, मोबाइलमा चार्ज हालिदिनु भनेको। बोका लाल। अनि भन्नुहोस्, कस्तो चल्दैछ त तपाईँको दिन? कस्तो भन, सनी लियन रिटायर, मिया खलिफा इङ्गेस्ट, डेनियल्सले पनि बिहे गर्न आँटिरहे, जग सोना सोना भन्ने गीत छ नि, त्यस्तै भइरहेछ। मलाई पनि त्यस्तै हुन लाग्यो। ए, अनि भन्नुहोस्, तपाईँले फोन चाहिँ कहिलेदेखि हेर्न थाल्नु? बच्चामा स्कुल पढ्दाखेरि दाईहरूले नारा दिएछ सर लगे मलाई, अनि म पनि अर्जुनहरूको फ्यान थिएँ, म कर्णको ठुलो फ्यान नि त, म पनि महाभारतीमा गएँ। अनि दाईले के सिन हो दाई भने मैले दाईले सोधेँ। दाईले भन्नुभयो द्रौपदी र पासवानको रोमान्टिक सिन भन्नु, झन् मजा आउँछ कि क्या हो भनेर म पनि गएँ। अनि गएर बसेँ है, भरे त कुहिरेनी कुहिरेनी टाइपको द्रौपदी आयो। अनि यसपछि काले हप्सी पाँच पाँडा भए, त्यसपछि द्रौपदीको वस्त्र चिरहरण गरे, तर मैले बाटोमा कुकुरले गरेको कुरा त्यहाँ गरेको देखेँ। अनि तपाईँलाई कस्तो फिल भयो त? मलाई त्यो कुहिरेनी रोको देखेर मेरो आँसु निस्क्यो। कति छिटो निस्क्यो? हाउ फास्ट? मैले आँखाबाट भन्ने, तपाईँले के अर्कै ठाउँ सोच्नु भयो? ए, अनि कुहिरेनी नानी चाहिँ के भन्दै थिइन् नि भिडियोमा? ऊ बोल्नै सकिरहेको थिइन। किन बोल्न सकिरहेको थिएनन् ती नानी? उसको मुखै खाली थिएन। अनि त्यसपछि चाहिँ के भयो नि? अनि त्यो दिनदेखि म हरेक दिन हेर्न थालेँ। ल ठिक छ, होइन, अनि सुनाउनुहोस् न, यो हेर्दाखेरि कस्तो स्ट्रगल गर्नु पर्यो तपाईँले, के फेस गर्नु पर्यो? सुरु सुरुमा त निकै गाह्रो भयो। घरमा एक्लै कहिले हुन्छ, बाबा मम्मी कहिले बाहिर जानुहुन्छ भनेर पर्खिनु पर्थ्यो। अनि बल्ल बल्ल सिडी ल्याए पनि एक्लै हेर्दा बा सातो जान्छ कि भनेर साथी खोज्नु पर्थ्यो। मेरो फेरि गाउँमा कोही केटा साथी नै त्यति थिएन, सब केटी साथी। अब केटी साथीलाई ल्याएर फेरि कसरी हेर? मेरो केटा साथी बल्ल बल्ल खोजेर ल्यायो अनि हेर्न बस्यो। अब साउन्ड तपाईँलाई थाहा छ, साउन्ड त जसले पनि बुझिहाल्छ। छिमेकी अङ्कल फेरि उस्तै, छिमेकी अङ्कल आएर हेर्थे हामीसँग। अनि फेरि त्यो रात छिमेकी अङ्कलको घरमा कोठामा बत्ती बलिरहन्थ्यो, किन बल्थ्यो। अनि हेरिसकेपछि जहिले सिडी नाचेर फाल्नु पर्थ्यो, लुकाउनु पर्थ्यो, निकै गाह्रो हुन्थ्यो। अनि तपाईँको बाबाले कहिले थाहा पाउनु भएन यस्तो कुरा? थाहा पाउनु भयो एक दिन। अनि के गर्नुभयो नि? एक दिन हेर्दा हेर्दै पक्राउनु भयो, अनि मेरो नजिक आउनुभयो, ठुलो हापाएर मतिर हेर्नुभयो, अनि भन्नुभयो, मुला अलिक नयाँ नयाँ खालको ल्याउनु पर्दैन, यो त पुरानो हो। अनि स्कुलमा कहिले हेऱ्यो कि हेरेन कि? स्कुलमा केटाहरू सबै हेर्थ्यौँ, तर हल्का केटीहरू चाहिँ डराउनु पर्थ्यो उनीहरूदेखि। किन, के गर्छ र केटीहरूले त्यस्तो? हामीले क्लासको लास्ट बेन्चमा लुकेर भिडियो हेरेको थाहा पाएपछि सधैँ ब्ल्याकमेल गर्थे हामीलाई। अनि ब्ल्याकमेल चाहिँ के भनेर गर्थे नि केटीहरू चाहिँ तपाईँलाई? के भन्नु नि, त्यही प्रिन्सिपललाई गरेको भनिदिन्छु भन्थे। अनि के गर्नुहुन्थ्यो तपाईँहरू त्यसपछि? हामी उनीहरूलाई पनि पोर्न हेर्न दिन्थ्यौँ, अनि कम्प्लेन गर्न चाहँदैनथे। भोलिदेखि चाहिँ अलिक नयाँ नयाँ लिएर आऊ है, यो त पहिले पनि मैले हेरिसकेको भन्थे। को साथी हो? आइडी नम्बर केही मिल्दैन। हल्का फर्ममा आएछु, माइक नगर्नु है। अनि टिचरले कहिले थाहा पाउनु भएन? थाहा पाउनु भयो एक दिन हेल्थ टिचरले। अनि त्यसपछि के गर्नु भएन सरले? त्यसपछि सरले गीत गाउनु भयो। गीत? कुन गीत नि फेरि त्यस्तो बेला चाहिँ? इफ यु आर स्याड, इफ यु आर ह्याप्पी, इफ यु ह्याव टेन्सन, देन देयर इज वान सोलुसन। व्हाट? मेडिटेसन? नो,
That's the master relation. That's the master relation. Then? So, let's watch a porn. Silently on your phone. Let's watch a porn. Silently on your phone. Okay. अनि मान्छेले धेर फोन हेरेर एकदम उत्तेजित हुन्छ अन्य रेप केसहरू हुन्छ भन्छ नि त्यही भएर सरकारले फोन ब्यान गरे हो तपाईँको चाहिँ के छ विचार यसमा यही त प्रब्लम छ नि हाम्रो नेपालमा फोन हेर्नु भनेको छाडा बोकाएर हुन्छ सेक्सुअल कुरा कोहीसँग गर्नु भनेको लाज पचेका नकचलाएर हुन्छ अनि फोनले रेप गराउँछ अरे यदि रेप गर्ने मान्छे भनेकै जनावर हो रेप गर्नु छ भने त्यो मान्छेले जसरी नै गर्छ त्यसमा कुनै मानवता हुँदैन फोनमा के दोष उसले फोन नहेरे पनि गर्छ फोनले त मान्छेलाई उत्तेजित बनाउने होइन फिलिङ्स आएको बेला चित्त बुझाउने एउटा माध्यम हो तर यो बुझ्दैन के के कुरा गरेको भाइ तिमीले म पनि हेर्छु थाहा छ मलाई मलाई अनि फोन हेर्दा त्यस्तो सेक्स के गर्नु मन लाग्दैन थियो जस्तो सुकै खतरा फोन वाचर भए पनि नि फिलिङ्स कन्ट्रोल गर्न आउँछ मलाई ठिक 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 अनि यो फोन सम्बन्धी या केही सम्बन्धी केही तपाईँको सुझाव केही छ कि सरकारलाई के भन्न चाहनुहुन्छ हाम्रो माध्यमबाट तपाईँ भन्न चाहनुहुन्छ है हामी जस्तो डिसिप्लिन इमान्दार मेहनती फोन वाचरको राइट खोज्न पाइँदैन नेपालमा पनि फोन हेर्न पाउने वातावरण हुनुपर्छ यही हो मेरो माग यही भन्न चाहन्छु म सरकारलाई अनि अब के गर्नुहुन्छ त तपाईँ अब मोबाइल चार्ज भयो होला भिपिएन युज गरेर फोन हेर्छु दर्शक महानुभावहरू हेरिहाल्नुभयो उहाँको दुःख व्यथा उहाँको सबै कुरा थाहा पाइहाल्नुभयो यस्तै केही कुराको अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानल बिएससी फेललाई सब्सक्राइब लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि अन्त्यमा के उहाँको कुरा ठिक हो फोन हेर्नु गलत हो